ओके लाइन लाइन इन्टेगल इज इन्डिपेन्डेन्ट अफ पाथ मीन्स अ लाइन इन्टेगल इज से टु बी लाइन इन्टेगल इज से टु बी व्हाट इन्डिपेन्डेन्ट अफ पाथ लाइन इन्टेगललाई इन्डिपेन्डेन्ट अफ पाथ भन्ने हेर कति हेर यसलाई इन्डिपेन्डेन्ट अफ पाथ भन्ने त द इन्टेगल भ्यालु अफ द इन्टेगल भ्यालु अफ

यस्तो हुनसक्छ ए र बिलाई जोइन गर्ने यसमा कर्वहरू धेरै हुन हुनसक्छन् है धेरै हुनसक्छ नि त धेरै हुन हुनसक्छन् यसमा कर्वहरू हेर त है यसमा कर्वहरू यताबाट हुनसक्छ अर्को कर्व यसरी पनि हुनसक्छ अर्को क कर्ब यसलाई जोइन गर्ने यहाँ पोसिबल पाथहरू त धेरै हुनसक्छ नि होइन दुईवटा पोइन्टलाई जोइन गर्ने पोसिबल पाथहरू धेरै हुन हुनसक्छन् अब यसले के भन्यो भने अब यहाँ डेफिनेसनमा हेर्ने यसमा द इन्टिगल भ्यालु अफ एभ्री पेयर अफ पोइन्ट्स एन्ड बी अन द कर्ब इज सेम इज द इन्टिगल भ्यालु अफ अल पोसिबल पाथ इन द रिजन स्टार्टिङ फ्रम ए एन्ड इन्डिङ टु इन्डिङ इन बी भनेपछि ए र बी ए र बीलाई जोइन गर्ने पाथहरू धेरै हुनसक्छन् धेरै हुनसक्छन् अब मैले के गर्छु जस्ट यो अलोङ्स दिस पाथमा म के गर्छु इन्टिगल भ्यालु क्यालकुलेट गर्ने लेट्स क्यालकुलेट इन्टिगल भ्यालु अलोङ्स द कर होइन एउटा कुनै एउटा पाथमा इन्टिगल भ्यालु क्यालकुलेट गर्ने अब जताएर क्यालकुलेट गरे पनि जता र क्यालकुलेट गरे पनि इन्टिगलको भ्यालु जुन जुन करको अलोङमा क्यालकुलेट गरे पनि इन्टिगल क्यालकुलेट गर्ने हो इन्टिगलको भ्यालु इज एक्ज्याक्टली सेम आइदियो भने है एक्ज्याक्टली सेम आइदियो भने त्यसलाई हामी के भने जता र क्यालकुलेट गरे पनि जता र क्यालकुलेट गरे पनि एक्ज्याक्टली सेम आइदियो भने जता र क्यालकुलेट गरे गरे पनि है जुन बाटो गए पनि एक्ज्याक्टली सेम आइदियो भने त्यसलाई हामी के भन्छौँ लाइन इन्टेगल इज इन्डिपेन्डेन्ट अफ पाथ यो दुईवटा पोजिसन भयो है सपोज यो चाहिँ दुईवटा स्टेसन भयो अब जस्तै यो भक्तपुर भयो यो काठमाडौँ भयो अब भक्तपुरबाट भक्तपुरबाट काठमाडौँसम्म जानुपर्ने छ त्यसमा जोइन हुने यो पाथहरू त धेरै छन् कर्भहरू धेरै छन् अब जताएर गए पनि जुन पाथबाट गए पनि एउटै कस्ट भयो भने त के फरक पर्छ र होइन गाडी भाडा एउटै लियो भने त केही फरक पर्छ त फरक पर्दैन नि भनेको त्यसरी फरक परेन भने त्यसलाई हामी के भन्छौँ इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्दोरहेछौँ कि द्याट इज वाट इन्डिपेन्डेन्ट अफ पाथ द इन्टिगल भ्यालु अफ एभ्री पेयर अफ पोइन्ट्स ए एन्ड बी अन द कर अन द कर इज द सेम एउटै भ्यालु हुनु पऱ्यो के के भ्याल्यु अल पोसिबल पाथ इन द रिजन स्टार्टिंग फ्रम एंड इन्डिङ इन बी जताएर गए पनि एबाट बीसम्म पुग्नु पर्ने छ जताएर गए पनि भ्यालु एउटै सेम भ्याल्यु छ भने जताएर जुन जुनको को अलोमा गए पनि भ्यालु एउटै छ के को भ्याल्यु इन्टिगल भ्यालु इन्टिगल भ्यालु सेम छ भने हामी के भन्दोरहेछौँ इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्दो रहेछु द्याट इज इन्डिपेन्डेन्ट अफ पाथ अब यो इन्डिपेन्डेन्ट अफ पाथ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि अब मोस्ट इम्पोर्टेन्ट एउटा थ्योरम दिस इज भेरी इम्पोर्टेन्ट थ्योरम थ्योरमले के भन्छ ओके इफ इफ एफ भेक्टर इज इफ एफ भेक्टर इज द ग्रेडेन्ट If F vector is the gradient, gradient of some scalar, some scalar, some scalar point function, point function, point function phi, point function phi. That is that is f vector equal to that is f vector equal to nabla of phi then then the line integral line integral line integral line integral is independent of path is independent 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 of independent of the path of the path joining joining any two points any two points any two points any two points in the region in the region in the region and conversely and conversely okay of sq meaning q what is the meaning of this will if f vector is gradient of some scalar gradient of some scalar point function.

यसको मिनिङ के हो यसले यसले भन्न हामीलाई के कुरा प्रुफ गर भनेर भन्छ हाम्रो पार्ट चाहिँ यसमा प्रुफको पार्ट चाहिँ इफ वी विभ या भेक्टर इक्वल टु नेभ्लफाई इफ वी विभ या भेक्टर इक्वल टु नेब्लफाई देन वी निड टु प्रुफ वाट वी निड टु प्रुफ वाट द लाइन इन्टेगल इज लाइन इन्टेगल इज लाइन इन्टेगल लाइन इन्टेगल लाइन इन्टेगल इज लाइन इन्टेगल इज इन्डिपेन्डेन्ट अफ पाथ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट अफ पाथ है लाइन इन्टेगल चाहिँ इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ फर्स्ट केसमा एन्ड कन्भर्सलीको मिनिङ के हो वाट इज द मिनिङ अफ कन्भर्सली कन् कन्भर्सली मिन्स इफ लाइन इन्टेगल इज इन्डिपेन्डेन्ट अफ पाथ इफ लाइन इन्टेगल इज लाइन इन्टेगल इज इफ लाइन इन्टेगल इज इन्डिपेन्डेन्ट अफ पाथ छ भने इन्डिपेन्डेन्ट डिपेन्डेन्ट अफ अफ पाथ छ भने लाइन इन्टेगल इन्डिपेन्डेन्ट अफ पाथ छ भने देन वी नीड टु प्रुभ व्हाट याथ वेक्टर इक्वल टु नेभ्ला फाइ जम्मा दुईवटा केस छ है यसमा प्रुभ गर्नुपर्ने है यो दुईवटा केस छ यो एग्जाममा धेरै पटक सोधेको छ धेरै पटक हेर्नुहोस् है अब हामी चाहिँ यो दुइटा प्रुफ गर्न पर्ने रहेछ के प्रुफ गर्न पर्ने रहेछ यदि या भेक्टर या भेक्टर इक्वल टु नेभ्लफाइ छ भने देन वी निड टु प्रुभ द्याट दिस लाइन इन्टेगल इज लाइन इन्टेगल इज इन्डिपेन्डेन्ट अफ पाथ एउटा केस फर्स्ट केस सेकेन्ड केसमा कन्भर्सली मिन यदि लाइन इन्टेगल इन्डिपेन्डेन्ट अफ पाथ छ भने लाइन इन्टेगल इन्डिपेन्डेन्ट अफ पाथ छ भने देन वी निड टु प्रुभ या भेक्टर इक्वल टु नेभलफाइभ यो प्रुफ गर्नुपर्ने छ अब हाउ टु हाउ टु इट र पहिला हामीलाई फर्स्ट केसमा जाउँ हाउ टु इट फर्स्ट केसमा जाउँ लेट लेट एफ भेक्टर इक्वल टु वाट लेट एफ भेक्टर इक्वल टु नेभ्लाफाइ यो चाहिँ हामी सपोज गरौँ न देन वी विड टु प्रुफ लाइन ला इन्टेगर इज इन इन्डिपेन्डेन्ट पाथ अब हामी यो चाहिँ प्रुफ गर्न जाँदैछौँ लेट एफ भेक्टर इक्वल टु नेब्लाफाइ अर अब हामीले के गर्न सक्छौँ बोथ साइडमा डट लिदिउँ न हामी त लाइन इन्टरगलको डेफिनेसनमा पुग्न पऱ्यो लाइन इन्टरगल डेफिनेसन भनेको याफ भेक्टर डट बोथ साइडमा डिआर टेकिङ डिआर डट प्रोडक्ट अन बोथ साइड है डिआरले बोथ साइडमा यसरी डट लिने देन बोथ साइडमा इन्टिगेसन दिउँ न इन्टिकेसन ए टु बी ए टु बी या भेक्टर डट डिआर या भेक्टर डट डिआर यहाँ पनि ए टु बी ए टुबी नेभला फाइ डट कति हुन्छ डिआर मैले बोथ साइडमा इन्टिकेसन दिएँ अब यो अगाडिको पार्ट भनेको ठ्याक्कै के को डेफिनेसनमा पुग्यो यो अगाडिको पार्ट इज दिस पार्ट इज यो पार्ट चाहिँ ठ्याक्कै केमा पुग्यो यो यो पार्ट भनेको दिस इज द वाट इन्टि यो लाइन इन्टिगलको डेफिनेसन होइन वाट इज द लाइन इन्टिगल इन्टिकेसन या भेक्टर डट डिआर त हो नि कि होइन दिस इज द लाइन इन्टिगल अब यो चाहिँ लाइन इन्टेगलको डेफिनेसनमा पुग्यो अब यताको भ्यालु चाहिँ ठ्याक्कै इन्डिपेन्डेन्ट पाथ हुन्छ भनेर प्रुफ गरिदिने त हो नि अब नेब्ला फाइट डट डिआर भनेको के हो त भन्नेतिर जानुपऱ्यो नि त हामी चा। यो चाहिँ अगाडिको पार्ट भने चाहिँ के रहेछ यो अगाडिको पार्ट भनेको यो चाहिँ लाइन इन्टेगल रहेछ है दिस इज द लाइन इन्टेगल लाइन इन्टेगल अब हामी यो चाहिँ लाइन इन्टेगल इक्वल टु भनेर लेखिरहेको छौँ हामीले लाइन इन्टेगल इक्वल टु यो अगाडिको पार्ट त लाइन इन्टेगल रहेछ फ्रम ए टु बी okay then this can be written as a to b your nebula phi 1 because actually q what is the meaning of of phi gradient of phi means in from the uh, second semester we can write what of phi means gradient of phi means what i vector del phi by del x plus j vector del phi by del y plus के भेक्टर डेल फाइ बाई वाट डेल जेड दिस इज द नेभर अफ आई डट विथ वाट इज द डिआर भेक्टर डिआर भेक्टर मिन्स वाट आई भेक्टर डिएक्स प्लस जे भेक्टर डिवाई प्लस के भेक्टर डिजेड वास्तवमा के हो आर भेक्टर भन्ने बित्तिकै हामीलाई त थाहा छैन होइन आर भेक्टर भनेको सिम्पली वाट एक्सआई प्लस वाइजे प्लस जेड के हुन्छ यो हामीले अस्तिले डेफिनेसन लेखिसकेका छौ एन्ड डिआर भेक्टर भनेको यसमा डिएक्स दिने त हो नि अरु के हो र हैन यो आई लाई त जता चाहिन्छ त्यतै मिलाएर आँदा भइहाल्छ है डिजेट के भेक्टर यो हामीले अगाडि हेरिसकेका छौ सो so, अब यसमा डट लिने लेट्स टेक डट प्रोडक्ट देन दिस गिव्स ए टु बी हियर आई डट आई भनेको 1 सो डेल 5 बाइ डेल एक्स डेल 5 बाइ डेल एक्स डिएक्स हुन्छ प्लस जे डट जे वान सो वी हेभ डेल फाइ बाई डेलवाई विथ डिवाई देन डेल फाइ बाई डेल जेड यो भनेको के हुन्छ डेल फाइभ बाई डेल जेड टाइम्स डिजेट हामीसँग यति आउँदो रहेछ अब एक्चुली दिस गिभ्स यसले के दिन्छ दिस दिस गिभ्स द टोटल रेट अफ चेन्ज होइन यसले त हामीलाई टोटल रेट अफ चेन्ज दिन्छ होइन दिस गिभ्स द वाट टोटल रेट अफ चेन्ज टोटल रेट अफ चेन्ज होइन त यसलाई यो त टोटल डेरिभेटिभ हो नि त यसलाई टोटल डेरिभेटिभमा चाहिँ हामी सिम्पली यसलाई मैले कसरी लेख्न पाइन्छ ए टु बी सिम्पली डिफाई भनेर लेख्न पाइन्छ डिफाइ डिफाइ भनेर लेख्न पाइन्छ यो भनेको डिफाइ हो डिफाइ है यो हाम्रो डिफाइ टोटल रे फाइभ भनेको एक्सवाई जेड भन्नेमा डिपेन्ड छ भने टोटल रेट अफ चेन्ज क्यालकुलेट गर्न पऱ्यो भने डेल डेल फाइभ बाई डेल एक्स डिएक्स प्लस डेल फाइभ बाई डेल डेल वाइ डिवाई प्लस डेल फाइभ बाई डेल डेल जेड डिजेड अब हामीले के गरिरहेछौँ हामीले टोटल रेट अफ चेन्ज क्यालकुलेट गर्दाखेरि के गर्छौँ त पहिला एक्स एक्सको डिरेक्सनमा रेट अफ चेन्ज कस्तो छ त्यो क्यालकुलेट यसले गर्छ वाइको डिरेक्सनमा रेट अफ चेन्ज कस्तो यो छ त्यो हेर्छ जेडको डिरेक्सनमा रेट अफ चेन्ज कस्तो छ भन्ने कुरा यसले हेर्छ सबैलाई जोड्दाखेरि टोटल रेट अफ चेन्ज दिन्छ देन टोटल रेट अफ चेन्ज यसरी दियो भने अब यसलाई मैले इन्टिगेसन गर्ने हो दिस क्यान बी रिटर्न एज यसलाई इन्टिगेसन गर्दाखेरि फाइभ हुन्छ फाइ यहाँ एक्स कमा वाइकोमा जेड लेखे पनि हुन्छ नो प्रब्लम केही फरक पर्दैन देन दिस क्यान बी रिटर्न एज अब यसलाई मैले अप्पर माइनस लो लिन्ड गरेँ भने अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि फाइ इज डिपेन्ड अन ओन्ली इन्ड पोइन्ट यसले त त्यही कुरा भनिरहेको छ नि फाइभ भने चाहिँ यहाँ अगाडि बीमा डिपेन्ड छ पछाडि केमा डिपेन्ड छ एमा डिपेन्ड छ विज द्याट यो हाम्रो के को भेल्यु आयो देवर फोर लाइन इन्टेगल ए टु बी यो हाम्रो त लाइन इन्टेगल ए टु बी याफ भेक्टर डट डिआरको भेल्यु यति आयो नि होइन याफ भेक्टर डट डिआरको भेल्यु यति आयो नि यसले के भन्यो फाइ भन्ने चिज ए र बीमा मात्रै डिपेन्ड छ है भनेर भन्यो द्याट मिन्स यसको मिनिङ के हो विज द्याट विज विन्ड्स अन डिपेन्ड्स अन द एन पोइन्ट्स एन पोइन्ट एएनबी नट एन्डबी नट अन द पाथ नट अन द फङ्सन फाई यो फाई भनेको वास्तवमा पाथ हो नि त कर्भ हो नट अन द पाथ द्याट मिन्स यसको मिनिङ के हुन्छ द्याट मिन्स अब पाथमा डिपेन्ड छैन इन पोइन्टमा मात्रै डिपेन्ड छ भने त्यो बेला चाहिँ हाम्रो पाथमा डिपेन्ड छैन इन पोइन्टमा भने चाहिँ यो डेफिनेसनसँग ट्याक्कै मिट भयो हाम्रो जताएर गए पनि भ्यालु के हुन्छ पाथमा डिपेन्ड छैन इन पोइन्टमा मात्रै डिपेन्ड छ है भ्यालु भन्यो भने जताएर गए पनि कस्ट के हुन्छ एउटै हुन्छ द्याट इज यसको मिनिङ के रहेछ द इन्टिगल भ्यालु अफ एभ्री पेयर अफ पोइन्ट्स फ्रम ए टु बी इज द सेम अफ इन्टिगल भ्यालु अफ अल पोसिबल पाथ स्टार्टिङ फ्रम ए इन्डिङ टु बी

अब लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ नि एउटा केस चाहिँ हाम्रो प्रुफ भयो अब हामी कन्भर्सली अब कन्भर्सलीमा हामी जाने है अब कन्भर्सलीमा चाहिँ हामी के कुरा सपोज गरिरहेछौँ कन्भर्सलीमा चाहिँ हामीले के कुरा सपोज गरिरहेछौँ यदि लाइन इन्टेगल इन्डिपेन्डेन्ट अफ पाथ हुने हो भने जुन यो लाइन इन्टे लाइन इन्टेगल इन्डिपेन्डेन्ट अफ पाथ हुने हो भने के चाहिँ प्रुभ गर्नु पऱ्यो याफ इक्वल टु फाइ आउनु पर्यो भनेर भनेको छ नि त अब कन्भर्सलीमा हामी लेट लाइन इन्टेगल इज इन्डिपेन्डेन्ट अफ पाथ लेट अब लाइन इन्टेगल अब हामीलाई त याफ इक्वल टु नेब्लाफाई भन्ने छ लेट द लाइन इन्टेगल लेट द लाइन इन्टेगल इन्टेगल यहाँ लाइन इन्टिग्रल सी एफ भेक्टर डट डिआर भनेर सपोज न यो सी भनेको कर बी इन्डिपेन्डेन्ट अफ पाथ बी इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट अफ पाथ यो इन्डिपेन्डेन्ट अफ पाथ जोइनिङ जोइनिङ टु पोइन्ट्स जोइनिङ टु पोइन्ट्स दुईवटा पोइन्ट्सहरू जोइन गर्ने है जोइनिङ टु पोइन्ट्स एउटा फिक्स पोइन्ट लिने ए लोर लिमिट है एक्स वान वाइ वान एन्ड अर्को चाहिँ एन्ड अर्को चाहिँ एनी पोइन्ट यो चाहिँ फिक्स पोइन्ट एनी पोइन्ट्स है एनी पोइन्ट्स अर्को चाहिँ के लिने बी अथवा पी एक्स वाइजेड अन द कर एउटा चाहिँ फिक्स्ड एउटा चाहिँ एनी पॉइंट किन ल्या होला अन द कर्व किन चाहिँ यसरी एउटा चाहिँ फिक्स्ड एउटा चाहिँ एनी पॉइंट लिन्छ किनभने हामीलाई फाइ भन्ने चीज हामीलाई डिफाइन गर्नुपर्ने छ एक्स वाई जेड दिस इक्वल टु ए टु बी ए इज फिक्स्ड पी मीन्स एनी पॉइंट याफ वेक्टर डट डिआर वेक्टर यसको रिजल्ट स्केलरमा आउस भनेर चाहिँ यहाँ एनी पॉइंट लिएको हो त्यो कुरा बुझ्न पऱ्यो है अब कस्तो हो भने मलाई रिजल्ट केमा लिनुपर्ने छ भन्ने कुरा चुज गर्ने तरिका भनेको आफ्नो चिज हो यसलाई यसरी पनि एक्सप्रेस गर्न मिल्छ डिएस है मैले यसमा चाहिँ किन किन एउटा चाहिँ फिक्स किन चाहिँ एउटा एनी पोइन्टले यहाँनिर यसो रफ हेर्ने अब वास्तवमा के हुन्छ भने वास्तवमा के हुन्छ भने जस्तै मलाई मलाई चाहिँ स्केलरमा एन्सर चाहियो भने जस्तै यहाँ जिरो टु एक्स गरिदिने जिरो to एक्स गरिदियो नि या dx गरिदियो भने यसको एन्सर केमा आउँछ यक्समा आउँछ मलाई चाहिँ यसको एन्सर त एक्समा आउँछ नि त होइन यसलाई इन्टिग्रेट गर्यो भने ठ्याक्कै एक्स एन्सर आउँछ मलाई फङ्सनमा एन्सर चाहियो भने यदि तलतिर तल पनि फिक्स्ड माथि नै फिक्स्ड गऱ्यो भने यसको एन्सर कति आउँछ यसको एन्सर त वान आउँछ नम्बरमा आउँदो रहेछ कन्सटेन्ट है यसको एन्सर त वान आउँदो रहेछ अब मलाई चाहिँ फङ्सनमा एन्सर चाहियो फङ्सनमा एन्सर चाहियो भने तल चाहिँ फिक्स्ड हुन्छ एउटा चाहिँ फिक्स्ड गर्ने तलमाथि जहाँ फिक्स्ड गरे पनि हुन्छ माथि चाहिँ एनी है तल फिक्स्ड माथि एनी यहाँ त्यही गरे हो यो हाम्रो चाहिँ दिस ओन इज फिक्स्ड किनभने हामीलाई एन्सर कुन तरिकाको चाहिन्छ भन्ने कुरा हो कि यो चाहिँ फिक्स्ड भयो यो चाहिँ हाम्रो एनी तलको फिक्स्ड माथिको एनी गरे भने एन्सर केमा आउँदो रहेछ फङ्सनमा आउँदो रहेछ त्यही भएर दिस इज द फङ्सन है त्यही भएर चाहिँ यस्तो गरे हो देन अब मैले यसलाई त्यो मिलाएर मात्रै राखेँ है डेस डिएस क्यान्सिल वी क्यान एरेन्ज इट यो तरिकाले काम गर्न सकिन्छ अब मैले यसलाई इन्टिग्रेट डेलिभेटिभ गरेँ इन्टिकेसनलाई हटाउनलाई चाहिँ डेलिभेटिभ गऱ्यो भने यो इन्डिकेसन त हट्छ नि हट्छ नि होइन होइन यसलाई त यसलाई त मैले डेलिभेटिभ गरेँ भने इन्टिकेसन हट्छ सो डिफ्रेन्सिएटिङ डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु यासमा यहाँ डिएस छ एसको रेस्पेक्टमा डेलिभेट गरिदिउँ सिम्पली कति आउँछ एसको रेस्पोन्ड डेलिभरी गर्दाखेरि डिफाइ बाई डिएस आउँछ होइन अगाडि यसलाई डेलिभरी गर्दा पछाडि चाहिँ इन्टिगेसन आउट हुन्छ सिम्पली यो इन्टिगेसन आउट भइदियो भने डेलिभरी गर्दाखेरि इन्टिगेसन आउट भइदियो भने यति बाँकी बस्छ यो यो चाहिँ यति भनेको चाहिँ यति फङ्सन बाँकी बस्छ है फङ्सनमा छ अप्पर लिम्बमा स्लो लिमले यसमा गरिरहनु परेन यो फङ्सनमै एन्सर छ अब यही चिजलाई क्यालकुलेट गर्दै जाने अब डिफाई बाई डिएस एज अ टोटल डेरिवेटिव हेरौँ त यहाँ यहाँनिर भन्न सकिन्छ डिफाई मात्रै हुँदाखेरि वी क्यान राइट हियर डेलफाइ बाई डेल एक्स डिएक्स प्लस डेल फाइभ बाई डिवाई डिवाई प्लस डिफाई बाई डिजेड डिजेड भनेर यसो लेखिन्छ अब मैले यहाँ तल डिएस भनेर राखेँ भने यहाँ प्रत्येक टर्म बाई डिएस हुन्छ अरू केही पनि चेन्ज आउँदैन टोटल रेट अफ चेंज मिन्स व्हाट डेल फाइभ बाई डेल एक्स দেন ডি এছ বাই ডি এছ এছ ল প্ল ডেল ফাই ডেলুৱাই দেন ডিৱাই লিখা পি প্ল ডেল ডেল ফাই ডেল জেড টাই ডি জেড বাইডিএচ লিখা পি দি ইকল টু দি ইকল টু ইতা হে কেই নচলাওঁ জি আৰ ভেক্টৰ বাইডিএছনে লিখোঁ देन दिस क्यान बी रिटर्न इज अब यसलाई अब आइजेको को प्याटर्नमा लेख्ने हो भने यसरी एक्सप्रेस गर्न सकिन्छ आई भेक्टर डेल फाइभ बाई डेल एक्स प्लस जे भेक्टर डेल फाइभ बाई यो त मल्टिप्लाइ प्रोडक्टमा छ नि त होइन अगाडि अगाडिको लेख्ने प्लस के भेक्टर डेल फाइभ बाई डेल जेड यसैले कि बिचमा डट दिने हो बिचमा डट दिने अब आई भेक्टर यसमा डिएक्स ds डिएस भनेर लेख्न पाइन्छ प्लस जे भेक्टर डिवाई ds डिएस भनेर लेख्न पाइन्छ प्लस by ds बने बाई पाइन भनेर लेख्न पाइन्छ डिस इक्वल vector dot dr by ds. dr vector by ds. बाई डिएस यसरी लेख्न पाइन्छ देन अब के हुन्छ हेरौँ त अब यसलाई डट लिँदाखेरि यो माथिको आइहाल्छ नि होइन हामीले जस्ट हामीले एरेन्ज गर्न खोजेको हो एन्ड यो भनेको वी क्यान राइट हियर दिस इज यसलाई मैले कसरी यो आई डेल फाइभ बाई डेल एक्स प्लस जे डेल फाइभ बाई डेल वाई प्लस के डेल फाइभ बाई डेल दिस इज द डेफिनेसन अफ नेब्ला फाइभ यो त नेब्ला फाइको डेफिनेसन हो होइन यो अगाडि पार्ट चाहिँ ट्याक्क नेब्ला फाइको डेफिनेसन वाट इज दिस यो पछाडिको पार्ट भनेको के हो दिस इज द idx बाई डिएस यो पुरैका मुनि डिएस लेख्यो भने माथि आइडिएक्स प्लस जेडिवाई प्लस के k हुन्छ दिस इज द डिआर भेक्टर यसलाई डिआर भेक्टर भनेर लेख्न पाइन्छ एन्ड डिएस ठिक छ यो तल यल्सिम लिँदा एउटै डिएस हुन्छ माथि चाहिँ आइडिएक्स प्लस जेडिवाई प्लस के डिजेट भनेको सिम्पली डिआर भेक्टर इक्वल टु एफ भेक्टर डट डिआर भेक्टर बाई डिएस अब यो डिआर भेक्टर र डिआर भेक्टर क्यान्सल गर्न पाइन्छ भेक्टरमा क्यान्सलेसन ल हुँदैन क्यान्सल गर्न पाइँदैन भेक्टरमा सो वी विन टेक कमन इयर हामीले कमन चाहिँ लिन पाइन्छ है यो अगाडि ल्याएर यसरी डिआर भेक्टर बाई डिएस वास्तवमा वाट इज द मिनिङ अफ डिआर बाई डिएस यो डिआर आर भनेको पोजिसन हो हो कि नै अनि एस भनेको आर्क लेन्थ कुनै पनि पोजिसन भेक्टरलाई आर भनेको पोजिसन भेक्टर एस इज द आर्क लेन्थ कुनै पनि पोजिसन भेट भेक्टरलाई आर्क लेन्थको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने दिस रिप्रेजेन्ट अलवेज वाट युनिट टेन्जेन्ट भेक्टर यहाँ लेखिदिने सिन्स सिन्स डिआर बाई डिएस इज युनिट टेन्जेन्ट भेक्टर युनिट टेन्जेन्ट भेक्टर यूनिट टेन्जेन्ट भेक्टर त्यसो भए यसको म्याग्नेच्युट कति हुन्छ म्याग्नेच्युड वान हुन्छ अब युनिट टेन्जेन्ट भेक्टर म्याग्नेच्युट वान हुन्छ म्याग्नेच्युट वान हुने बित्तिकै दिस क्यान नट बी जिरो सो डिआर बाई डिएस क्यान नट बी जिरो यो जिरो हुँदैन देयर फर वी मस्ट हाइभ वी मस्ट हाइभ हामीसँग चाहिँ के चाहिँ जिरो हुनुपऱ्यो अगाडिको पर्सन इक्वल एकल जिरो हुनु पऱ्यो नेवला फाइभ ड माइनस एफ भेक्टर इक्वल टू कति हुनु पऱ्यो जिरो आरको पर्सेन्ट चाहिँ जिरो हुनु पर्यो कि यो चाहिँ जिरो हुन सक्दैन किनभने पोजिसन भेक्टरलाई आर्क लेन्थको रेस्पेक्टमा मैले डेभेटिभ गरेँ भने द्याट अल्वेज रिप्रेजेन्ट वाट युनिट टेन्जेन्ट भेक्टर सो युनिट टेन्जेन्ट भेक्टरको मोडस इज अलवेज युन युनिटी जिरो हुँदैन जिरो हुँदैन त्यही भएको कारणले गर्दा दिस इज दिस भेक्टर नट इक्वल टु जिरो सो वी मस्ट हेभ नेवल फाइभ माइनस एफ भेक्टर इक्वल टु जिरो